अस्ट्रेलिया आउँदाखेरि जस्तो इन्जिनियरिङको यात्रा यसो ब्रिफली सुनाइदिउँ न, अनि अनि जस्तो यहाँ इन्जिनियरिङ गर्दाखेरिको समय स्ट्रगल पनि स्टोरिज केही छ कि? स्पेसली हाम्रो यो हाम्रो पोडकास्टबाट चाहिँ हामीले चाहिँ यङ स्टुडेन्ट्सहरूलाई धेरै कुराहरू इन्फर्मेसन दिन खोजिरहेछौँ कि, अनि त्यसपछि अब लाइक कतिले चाहिँ अब पढ्दा पढ्दै पनि छोड्ने हुन्छ, कतिले चाहिँ अब ओहो धेरै गाह्रो हुँदो रहेछ भन्ने हुन्छ। तर हामीलाई चाहिँ के नलेज दिन मन छ भने सक्सेस स्टोरिज पनि छ, जस्तै अब तिम्रो सक्सेस स्टोरी भयो केही यसो सेयर गर्ने स्टोरी। म के भन्छु, मेरो स्टोरी कस्तो छ भने कुनै डिफ्रेन्ट छैन, जस्तो कि तिम्रो मेरो स्टोरी हुन्छ नि, हामी एउटै, मैले अरू ठाउँमा पनि भनेको थिएँ क्या, हाम्रो एउटा कुकी कटर स्टोरी हो क्या, हुन्छ नि हामी अलमोस्ट ए सबजना स्टुडेन्ट अलमोस्ट हुन्छ नि अस्ट्रेलियामा, हामी अहिलेको जेनेरेसन जति पनि छौँ 2008 15 आउनेहरू होइन, धेरै जस्तो हामी स्टुडेन्ट भएर आएका छौँ होइन, कुनै एउटा डिसिप्लिनमा स्टुडेन्ट भएर आउँछौँ अनि स्टुडेन्ट लाइफमै चल्छ, स्टुडेन्ट लाइफ चलेर त्यसबाट स्ट्रगल गरिन्छ आफ्नो होइन, जस्तो हुन्छ त्यो बेला क्याजुअल जब गरिन्छ के गरिन्छ होइन, त्यसपछि अनि आफ्नो पढाइ सिद्धाएर होइन, अनि अब अकाउन्टिङ होस् इन्जिनियरिङ होस् नर्सिङ होस् अनि त्यसपछि चाहिँ एउटा जबतिर जाने, त्यही मेरो पाथवे चाहिँ त्यही नै हो होइन। तर नेपालीमा भनाइ छ नि गदा 25 भन्थ्यो नि, ठ्याक्क म ठ्याक्क तिमी म हामी एउटै हुन्थ्यो 25 उमेरको हाराहारीमा अस्ट्रेलिया आएको होइन, त्यो बेला गदा यसरी जोत्थ्यो होइन, अब त्यो नजोत्या भए सायद अब हामी जहाँ अहिले छौँ नि होइन, यसरी बसेर कुरा गरेर हुँदैन थियो होला, हुन्छ नि। हाउ डिड सिभिल इन्जिनियर पार्टी रे पार्टी गर्छ तर कस्तो धेरै दारू खाएन होइन। अब एउटा लास्ट सोध्छु, सिभिल इन्जिनियरको बेस्ट अल्कोहल के होला? सिभिल इन्जिनियरको बेस्ट अल्कोहल अल्कत्रै खान्छ भन्न त मिलेन होइन, तर नेपालमा हुन्छ नि अल्कत्रै खान्छ, कुन अल्कोहल होला? जिम बिम राख्छ है यो जिम बिम, यो चाहिँ मैले बनाएको हो, यो चाहिँ जिम बिम सही हो ठिक छ। अब यसो एउटा चाहिँ मलाई इन्ट्रेस्ट लागेको कुरामा होइन, कन्ट्री फायर अथोरिटी राइट, सिएफए, त्यसमा भोलिन्टियरिङको रूपमा काम गरिरहेको छ होइन, त्यसमा अहिले के गर्नुपर्छ लाइक मेजर टास्कहरू र कहिले गर्नुपर्छ त्यस्तो, त्यो उनीहरूले बोलाउँछ कि अथवा आफै जाने हो कि के हुन्छ त्यो चाहिँ? अब सबै म ला यो चाहिँ मेन भलेन्टियरै हो होइन, भलेन्टियर उसले ट्रेनिङ दिन्छ, तिमी आफ्नो इन्ट्रेस्ट देखाउने, तिम्रो एउटा क्राइटेरिया हुन्छ, पुलिस चेक हुन्छ, वर्किङ विथ चिल्ड्रेन चेक हुन्छ होइन, त्यो बेसिक एउटा सर्टन नट अप्टिमम फिटनेस तर ठिक्कको फिटनेस हुन्छ नि, यति उचाल्ने यति बस्न सक्ने त्यो भइसकेपछि अनि तिम्रो त्यहाँ जाने ट्रेनिङ लिने होइन, ट्रेनिङ अब 3-6 हुन्छ आफ्नो टाइमअनुसार होइन, हरेक सन्डे हुन्छ काहीँ न काहीँ हुन्छ, अनि त्यो गएर चाहिँ अनि ट्रेनिङ लिने, उसले ट्रेनिङ दिन्छ अनि उसले धेरै कुराहरू सिकाउँछ, उसले एकदम राइट कुरा हो। र म के भन्न चाहन्छु भने अब यङ स्टुडेन्ट्सहरू जसलाई चाहिँ अहिले अब होइन इन्जिनियरिङमा के गरौँ कसो गरौँ भने आई थिङ्क सोसाइटी अफ नेपाली इन्जिनियर्स इन भिक्टोरियामा गएर मिटअप गर्दाखेरि अनि इन्फर्मेसन पनि पाउँदा राम्रो हुन्छ होइन, राइट करियर पाथमा जानलाई सजिलो हुन्छ होइन। अनि हामीले त्यही हो, हामीले दिन सक्ने भनेको हाम्रो स्टोरी सेयर गरेर यो के गरिरहेको छ तिमीले भनेर सोध्ने अनि होइन यसलाई यसरी गर्दा पनि ठिक हुन्छ भनेर एउटा गाइड गर्ने होइन, एक्ज्याक्ट। र हामी चाहिँ अब फ्युचरमा चाहिँ हामीले एउटा फर्मल मेन्टरसिप प्रोग्रामहरू पनि मेन्टर मेन्टी होइन त्यो पनि लिएर आउँदैछौँ, र जस्तो कि अब तिमी पनि टेलिकम्युनिकेसनमा छौ होइन, तिमीलाई कसैले टेलिकम्युनिकेसनमै केही जब खोजिरहेछ वा के छ यहाँको एनबिएन भनेको के हो, तिम्रो अप्टिकल फाइबरमा के टेक्नोलोजी छ होइन, वा कता कता प्रोजेक्टहरू छन् थाहा भने उसलाई मेन्टीको रूपमा लिन्छ, तिमीलाई मेन्टरको रूपमा लिन्छ, दुईजनालाई चाहिँ हामीले म्याच गराउँछौँ अनि इट्स अप टु यु कति इन्फर्मेसन सेयर गर्ने होइन, अनि वी लिभ यु गाइज होइन, अनि पछि हामीले कसरी फेसिलिटेट गर्न सक्छौँ होइन, त्यो प्रोग्रामहरूमा हामी लिएर आउँदैछौँ। र अलराइट गाइज, वेलकम टु मान्जा वाइब्स। आज हाम्रो साथमा हुनुहुन्छ मेरो एकजना मित्र जो चाहिँ अहिले चाहिँ भिक्टोरियाको मेजर रोड प्रोजेक्टको म्यानेजर प्रोजेक्ट म्यानेजरको रूपमा काम गरिराख्नु भएको छ, अनि उहाँ चाहिँ कन्ट्री फायर अथोरिटी मा पनि एउटा भोलिन्टियरको रूपमा काम गरिराख्नु भएको छ, अनि एन्ड हि इज भेरी एक्टिभ
he does a lot of things in his life. He's a family man and a very active person. Welcome to Dheeraj Kandel. Thank you. Dheeraj, ke chha hal khabar? Thanks sir. Sau thik cha dherai dherai basera gaf na gare. Tei ta sadai hamro chai message ma kura hune hain. Aaj chai first time aba huncha ni alikati professionally pani gaf garau. Euta chai time spend garau haina. Friday ko din aba public holiday. Yesto ramro weather chha haina Melbourne ko rare weather. Haina ramro weather ma aba majale ekchin gaf garau bhyanai bhanne euta chai hamro plan bhane. Welcome again. Ani kasto bhairacha tyar life kasto bhairacha engineering life ani family life thik cha tei main focus aile tei family mai cha haina aba career euta pathway ma chaliracha tara main focus aile family nai cha tesa no complaints bhanum na tei ta complain garnai bhayena tesa tei ta ani ke re Victoria ko major road project ma aile euta project management tira haina hajur aile euta naya freeway bandai cha yo chai MAT lai chai timro eastern freeway ma jodne naya freeway bandai cha northeast victoria ma northeast melbourne ma ani tei project ko euta thulo project ko euta sano ma euta sano role cha haina tei euta sano package manage garchu thikai cha ma yo role ma bhako 2 years bhayo tara yo project ma bhako chai 5 years त्यसपछिको अनि तर अहिले मेन फोकस भनेको चाहिँ तिम्रो अब नयाँ टनलिङ होइन नयाँ 6.5-7 किलोमिटरको टनल अनि तिम्रो मेन अब हाइवेहरू नयाँ हाइवे बन्ने छ अनि जस्ट भिक्टोरियाको लागि ठुलै प्रोजेक्ट भनौँ न इट्स लाइक अहिले जस राम्रो अलिक च्यालेन्जिङै प्रोजेक्ट छ राम यसमा हुन पाउनु पनि जस मैले त कहिले सोचेको थिएन हुन्छ नि यो यसमा हुन्छ भनेर त्यही त होइन एकदमै त्यो सोच्दाखेरि पनि लाइक इज अलरेडी बिग छ होइन अनि यसले यो कस्तो यसको चाहिँ लाइक अल्टिमेट यो सोल्युसन चाहिँ के हो यो खासमा एमएटी र उता जोड्नुमा लाइक यसले के ट्राफिक घटाउने हो कि अथवा टाइमिङ एउटा ट्राफिक टाइम मेन त टाइम हो तिम्रो टाइम पनि हो अनि तिम्रो अब अहिले तिमीले त्यो रोडहरू रोजाना रोडतिर ड्राइभ गर्छौ भने ठुल्ठुलो ट्रकको छेउमा ड्राइभ गर्नुपर्ने हुन्छ होइन त्यसमा चाहिँ उसले यसले चाहिँ ट्राफिक पनि घटाउँछ अनि प्लस अब तिम्रो उता प्याकेदमतिरबाट आउँदाखेरि क्रानबनतिरबाट साउथ इस्टबाट आउँदाखेरि चाहिँ तिम्रो सिधै M1 M3 होइन अनि सिधै तिम्रो चाहिँ एयरपोर्ट जाँदाखेरि कुनै पनि ट्राफिक लाइट हुँदैन भन्ने मेन चाहिँ त्यही नै हो त्यही छ जस ट्राभल टाइम पनि घटाउँछ जस हामी नर्थमा बस्नेहरूलाई चाहिँ अब यहाँ वरिपरि यहाँ घुम्ने कम छ नि त अब इस्टमा जाँदाखेरि कम्तीमा धेरै ठुला कुराहरू रमाइला कुराहरू अनि बिच पनि भयो होइन यसो जाँदाखेरि अब हामीलाई जो सजिलो हुने भयो होइन अनि कतिको च्यालेन्जेसहरू छ यार यो त अभियसली यत्रो ठुलो प्रोजेक्ट हो होइन जे भए पनि सानो कुरामा म्यानेजमेन्ट गर्छु भन्छौँ होइन तर त्यसमा पनि छ यार अब तिम्रो च्यालेन्ज अब सुरुमा मैले गर्दाखेरि अर्को प्याकेजमा थिएँ होइन त्यसले चाहिँ यो प्रोजेक्ट सुरु हुनुको सबै हुन्छ नि सबै कुरा चाहिँ बन्दोबस्त मिलाउने चाहिँ त्यो प्याकेज थियो बन्दोबस्त मिलिसकेपछि अर्को ठुलो प्याकेज वर्क प्याकेज आयो होइन अनि च्यालेन्जेस भनेको तिम्रो मेन अब मैले आफूले पर्सनली नै सिकेको कुराहरू चाहिँ मान्छेहरू म्यानेज गर्ने अब मैले अहिले म आफ्नो डिजाइन पनि गर्दिनँ डिजाइन म्यानेज पनि होइन अहिले मेरो प्योरली प्रोजेक्ट म्यानेजमेन्ट हो त्यसमा पनि मान्छेहरू म्यानेज गर्ने मान्छे पनि अब मेरो डिरेक्टली अन्डर भन्दा पनि स्टेक होल्डर म्यानेजमेन्ट भन्छ होइन अब तिम्रो लोकल काउन्सिलहरूसँग गर्ने अब लोकल अरू प्राइभेट स्टेक होल्डरहरूसँग उनीहरूसँग कुरा गर्ने उनीहरूको के हो निड होइन र प्रोजेक्टले कसरी इम्प्याक्ट पार्छ होइन अनि त्यही नै मेन च्यालेन्ज चाहिँ मेरो लागि त्यही नै थियो पनि अहिले छ पनि होइन अनि अरू त अब तिम्रो फ्यामिली लाइफ र प्रोजेक्ट हुन्छ नि तिम्रो साइडमा पनि गइरहनु पऱ्यो होइन प्रेजेन्स पनि देखाउनुपर्छ अनि कन्ट्र्याक्टरहरूसँग त्यही अनुसारले पनि डिल गर्नुपर्छ अनि कन्ट्र्याक्टरहरू पनि एकदमै छुरा हुन्छन् उनीहरू पनि होइन आफूले अलिकति तल खस्किने बित्तिकै होइन उनीहरूले झ्याप्प पारिहाल्छन् त्यसले गर्दाखेरि आफू पनि त्यो त्यसमा पनि टप हुनु पऱ्यो होइन अन टप अफ यर थिङ्स हुन्छ नि त्यसमा हरेक हुनु पऱ्यो हरेकचोटि हुनु पऱ्यो अनि त्यही छ लर्निङ त तिम्रो अलमोस्ट एभ्री विक केही नयाँ कुराहरू लर्निङ गरिरहेको छ अहिले एउटा नयाँ टपिक छ होइन यो चाहिँ तिम्रो इन्टेलिजेन्ट ट्रान्सपोर्ट सिस्टम भन्छ होइन मैले केही महिना भयो यसमा हेर्न थालेको त्यो चाहिँ त्यो मेरो लागि एकदम नयाँ टपिक हो त्यो भनेको चाहिँ त्यो चाहिँ तिम्रो जस्तो फ्रिवेहरूमा जाँदाखेरि चाहिँ तिम्रो माथि
तिम्रो हुन्छ नि यो 80 को लिमिट कहिले काहीँ 100 को 100 को लिमिटको फ्रिवे पनि 80 मा 60 मा झर्छ हैन त्यो डिस्प्ले हुन्छ तिम्रो अगाडिपट्टि लेन क्लोज छ भन्ने हुन्छ हैन तिम्रो टोलिङहरु तिम्रो टोलिङ कसरी काम गर्छ हैन त्यो त्यो सबै कुरा त्यो नयाँ टपिकहरु छ अनि त्यो त्यो तिम्रो फिल्डलाई नि अलिअलि छुन्छ अप्टिकल फाइबरहरु हैन सबै कुराहरु हुन्छ नि त्यो रन गर्ने सबै कम्युनिकेसन त त्यही बाट हुने पर्ने हैन यो चाहिँ त्यो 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 काम चाहिँ अहिले चाहिँ अब भन्नु सिभिल इन्जिनियरिङ इलेक्ट्रिकल इलेक्ट्रोनिक्स टेलिकम्युनिकेसन सबैको एउटा मिक्स मिक्स हो क्या त्यो चाहिँ होइन कुनै पनि प्रोजेक्टमा एउटा प्योर सिभिल इन्जिनियर मात्र हुँदैन होइन र त्यो मैले अहिले अहिले जुनमा म अहिले इन्भल्भ छु त्यो चाहिँ तिम्रो सबै यो सबै डिसिप्लिनहरू मिलेर होइन डेलिभर गर्छ अनि अहिलेको लागि यो चाहिँ अब तिम्रो अलिअलि पछि हुन्छ नि लेटर इन द प्रोजेक्टको लागि हो तर नयाँ कुरा अहिले अहिले मेरो लागि सिक्ने अब हरेक दिनमा सिक्ने भनेको चाहिँ त्यो त्यो कुरा छ अनि प्रोजेक्टमा अब जो सब्जेक्ट म्याटर एक्सपर्टहरू उनीहरू कहाँ जान्छु उनीहरूले मलाई हेल्प गर्छन् कुरा बुझ्नलाई होइन अनि त्यसलाई यही हो भनेर अनि त्यही अनुसार के छ डिमान्ड त्यही अनुसारको अनि हरेक दिन त्यही अनुसार प्लान बन्छ त्यस अपर्च्युनिटी यो मैले मैले त कहिले पनि सोचेको थिएन हुन्छ नि यो यो अपर्च्युनिटीमा काम गर्छु भनेर होइन वेल डन वेल डन अनि अब यो त यो कामको भयो होइन अब इनिसियल डेजमा जस्तो अब अस्ट्रेलिया आउँदाखेरि जस्तो इन्जिनियरिङको यात्रा यसो ब्रिफली सुनाइदिउँ न अनि जस्तो यहाँ इन्जिनियरिङ गर्दाखेरिको समय स्ट्रगल पनि स्टोरिज केही छ कि स्पेसली हाम्रो यो हाम्रो पोडकास्टबाट चाहिँ हामीले यङ स्टुडेन्ट्सहरूलाई धेरै कुराहरू इन्फर्मेसन दिन खोजिरहेछौँ कि अनि त्यसपछि अब लाइक कतिले चाहिँ अब पढ्दा पढ्दै पनि छोड्ने हुन्छ कतिले चाहिँ अब ओहो धेरै गाह्रो हुँदो रहेछ भन्ने हुन्छ तर हामीलाई चाहिँ के नलेज दिन मन छ भने सक्सेस स्टोरिज पनि छ जस्तै अब तिम्रो सक्सेस स्टोरी भयो केही यसो सेयर गर्ने म के भन्छु मेरो स्टोरी कस्तो छ भने कुनै कुनै डिफ्रेन्ट छैन जस्तो कि तिम्रो मेरो स्टोरी हुन्छ नि हामी हामी एउटै मैले अरू ठाउँमा पनि भनेको थिएँ क्या अरे हाम्रो एउटा कुकी कटर स्टोरी हो क्या हुन्छ नि हामी अलमोस्ट ए सबजना स्टुडेन्ट अलमोस्ट हुन्छ नि अस्ट्रेलियामा हामी अहिलेको जेनेरेसन जति पनि छौँ 2008 आउनेहरू होइन धेरै जस्तो हामी स्टुडेन्ट भएर आएका छौँ होइन कुनै कुनै एउटा डिसिप्लिनमा स्टुडेन्ट भएर आउँछौँ अनि स्टुडेन्ट लाइफमै चल्छ स्टुडेन्ट लाइफ चलेर त्यसबाट स्ट्रगल गरिन्छ आफ्नो होइन जस्तो हुन्छ त्यो बेला क्याजुअल जब गरिन्छ के गरिन्छ होइन त्यसपछि अनि आफ्नो पढाइ सिद्धाएर होइन अनि अब अकाउन्टिङ होस् इन्जिनियरिङ होस् नर्सिङ होस् अनि त्यसपछि चाहिँ एउटा जबतिर जाने त्यही मेरो पाथवे चाहिँ त्यही नै हो होइन तर कुनै कुनै पोइन्टमा चाहिँ अब त्यो कति सजिलो कति गाह्रो भन्ने हुन्छ हरेकको स्टोरीमा होइन अब लक्कीली चाहिँ अब मैले मान्छेहरू सही भेटाएँ साथीहरू सही भेटाएँ होइन त्यसले गर्दा मेरो धेरै त्यो एक्सपिरियन्सहरू सजिलो हुँदै गयो होइन मलाई अब त्यो बेला गाइड गर्ने सिनियरहरू सही भेटाएँ होइन नेपालबाट आउँदा त के थियो भने मास्टर सिद्धाउँछु होइन टक्क मलाई भोलिदेखि नै जागिर दिन्छ यहाँ होइन टक्क मास्टर सिद्धि होइन त्यही नै होइन त्यही त हुन्छ नि होइन अब अहिले नेपालमा बसेर जसले हेरिरहेको छ ओहो यिनीहरू त अस्ट्रेलिया बसिरहेको छ नि यिनीहरूलाई होइन यिनीहरूले अब मलाई अब जुनियर साथीहरूले साथीको भाइहरूले सोध्छन् नि होइन दाइ के छ अस्ट्रेलिया भन्दाखेरि अब आऊ नआऊ भन्दिनँ होइन तर सजिलो त छैन होइन त्यो त्यो इनिसियल डेजमा गाह्रो थियो म 2012 आएको 12 आउँदाखेरि लक्कीली जति 2008 र 2009 आउने हुन्छ नि सिनियरहरूले जति दुःख पाउनु त्यो बेला ग्लोबल रिसेसन थियो होइन काम पाउन गाह्रो थियो 2012 आउँदाखेरि चाहिँ अलिकति बेटर भइसकेको थियो कन्डिसन होइन जुलाई सेसन हो हामी होइन मलाई थाहा छ हामी पहिलो कुराहरू नि हामी लगभग एउटै टाइममा थियो अनि 2012 जुलाईमा आएँ होइन जुलाई 20 ल्यान्ड गरेँ होइन अनि 20 ल्यान्ड गरेँ 23-23 युनि सुरु भयो होइन म कता कता क्या त्यो त हुन्छ नि अब उहाँ अब नेपालमा पनि म काम गरिरहेको थिएँ होइन त्यो बेला एनसेलको प्रोजेक्टमा काम गरिरहेको थिएँ अनि दुई हप्ता अगाडि हुन्छ नि चट्ट गाडी चढेर आइरहेको मान्छे होइन तपाईँ साइडमा ग जाने होइन अब त्यो हुन्छ नि नेपालमा त्यस्तो इन्जिनियर भएर काम गर्छ जस एउटा पैसा नभए पनि एउटा सान सान थियो होइन अनि त्यो बेला यहाँ दाई जो दाईहरू यहाँ अस्ट्रेलियामा भन्ने थियो कहाँ त्यस्तो जाहिर छोडेर आउनुलाई हान्नु भने उहाँहरूले पनि भन्नुभएको थियो कि के भने होला आफू चाहिँ अस्ट्रेलिया यही कुरामा मलाई मेरो चाहिँ थिएन जागिर होइन म चाहिँ जागिर खोज्दा खोज्दा अलिकति लाइक फ्रस्ट्रेटै भएर खासमा अस्ट्रेलिया एउटा वान अफ द रिजन के मास्टर पढ्छु अब त भयो जागिर खोज्दा खोज्दा जागिर एक दुईवटामा त पाउने तर एकदमै लो पे पाउने अनि अपर्च्युनिटी त्यति राम्रो पाएन अनि त्यसले गर्दा मैले चाहिँ छोडेर
यहाँको अनि मलाई चाहिँ त्यस्तो त्यो हुन्छ नि उहाँ गरिरहेको थियो केही पनि भने क्या एभ्रिथिङ वाज लाइक यहाँ गर्नुपर्छ अब यहीँ हो मेरो अरू केही छैन भन्ने चाहिँ थियो स्ट्रगल डेफिनेटली आउँदाखेरि को हुन्छ नि कोही पनि नभएको जस्तो आफूलाई फिलिङ चाहिँ भएको थियो पछि चाहिँ अब मामासँग पनि भेट भयो त्यसपछि साथीभाइहरू भयो त्यसपछि अनि रमाइलो भयो त्यही भएर नयाँ ठाउँमा तिमी मेलबर्न नै आएको सुरुमा मेलबर्न नै अनि म पनि सुरुमा मेलबर्न थियो होइन अब लकीली त्यो बेला अनोइङली मेलबर्न राम्रै डिसिजन गरे जस्तो लाग्छ अहिले सोच्दाखेरि हुन्छ नि सबै कुराले अब आएको थिएँ साथीको एकजना बहिनी थियो होइन अनि त्यो बेला हो क्या अब यो अहिले फर्केर हेर्दाखेरि जो मान्छेहरूले मलाई हेल्प गरे नि होइन त्यो नभएको भए हुन्छ नि एभ्री इट वाज अ लिटल थिङ त्यो बेला होइन तर ज जसले मलाई त्यो बेला हेल्प गरे अब उनीहरूले अहिले सुनिदिनु भएको छ भने यु नो हु युआर होइन जसले मेरो लाइफमा मलाई हेल्प गर्नुभएको छ यु नो हु युआर र म सधैँ ग्रेटफुल हुन्छु म अब हरेक लाइफको हुन्छ नि बिजीको कारणले उहाँहरूलाई हरेक दिन भन्न नपाए पनि हरेक महिना भन्न जब भेट्छु त्यो त्यो कुरा उहाँहरूलाई थाहा दिन्छ कि उहाँहरूले त्यो बेला हेल्प गरेर होइन हुन्छ नि त्यो कति सजिलो भयो मेरो फर्स्ट फ्यु मन्थ अनि त्यसरी आइयो तिम्रो अनि अब त्यही त्यो घरमा मरमबिनामा पहिलो मेरो घर मरमबिनामा बसेको थिएँ म होइन त्यो बहिनीहरूको साथीहरूसँग अनि त्यहाँ बस्यो उनीहरूले नै यताउता फोन गरेर त्यो बेला होइन एउटा जब छ भने होइन साउथ गेटमा गएको थिएँ होइन त्यो वाल्टर्स वाइन बार भन्ने थियो अहिले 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 बन्द भयो त्यो वाइन बार होइन अनि ल ट्रायलको लागि आऊ भनेर दुई घन्टा भनेर गएको होइन हक्क म त ट्रायलको लागि होइन कि राम्रो नेपालबाट राम्रो जुत्ता लाएर आएको थिएँ होइन त्यही जुत्ता लाएर गएको होइन पुरा उसले त भिड भाइ भनेर होइन किचनमा भिड भनेर पठाइदियो होइन अनि भिडे त्यो पनि दुई घन्टा भनेर भिडेको त्यो बेला दिएन जुत्ता त जुत्ता होइन धन्न फेरि लेदरको चाहिँ लाएर गएको थिएँ म स्पोर्ट्स सुज लाएर गएको थिएँ होइन नेपालबाट जुत्ता त त्यस्तै पानीले भिजिहाल्यो होइन भिड भनेर अनि पुरा किचनमा होइन किचन ह्यान्डबाट सुरु गरिरहेको थियो अनि पुरा त्यो बेला अब के थियो के थियो त्यो त्यो कस्तो हो नि त्यो सकमा त्यो सोच्ने टाइम पनि पाएको थिएन कि अनि त्यो किचनमा चाहिँ हामी चार पाँचजना नेपालीहरू थियो र अरूको कुरा अझै सुन्दाखेरि पनि कस्तो नि किचनमा चाहिँ युजली गर्दाखेरि धेरैजना चाहिँ वर्स एक्सपिरियन्स नै हुन्थ्यो होइन लक्कीली मलाई चाहिँ के भयो भने अझै यो साथीहरूले सुनिरहनु भएको छ त्यो साथीहरू होइन उहाँहरू थाहा छ को भनेर त्यो साथीहरूले यति हेल्प गर्नुभयो कि मलाई त्यो बेला होइन यो नयाँ मान्छे हो यो भर्खर आएको हो त्यसले गर्दा पनि मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो क्या त्यहाँ हुन्छ नि मैले बिटर एक्सपिरियन्स त्यहाँ लिनु पऱ्यो एक्ज्याक्टली होइन अब किचनमा किचन ह्यान्डै गरेको थिएँ होइन उनीहरू अब होइन एकजना दाई हुनुहुन्थ्यो होइन अलि राम्रो सेफ हुनुहुन्थ्यो सेकेन्ड राइट ह्यान्ड म्यान नै हुनुहुन्थ्यो त्यो चाहिँ अब हुन्छ नि एकजना खैरेको लोकलले ओन गर्थ्यो होइन उसले राइट ह्यान्ड म्यान हुनुहुन्थ्यो अनि उहाँले चाहिँ जस्ट हेल्प गर्नुहुन्थ्यो हामीलाई होइन ल भाइ यसो गर भन्नुहुन्थ्यो होइन अनि ल भिड भन्ने त्यसरी गर्ने भन्नुहुन्थ्यो होइन अनि पुरा भाडा आएको आएछ होइन आफू त ओभरवेल्म भयो क्या हुन्छ नि कहिले नदेखा नि त नि अनि तर त्यसपछि गरेँ त्यो पनि मैले एक वर्ष डेढ वर्ष गरेँ अनि त्यसपछि चाहिँ अनि अरू अरू साइड जबहरू गरियो होइन स्ट्रगल त्यस्तै थियो सुरुको दिनमा त्यही त होइन लगभग सबैको लगभग स्ट्रगल त्यस्तो नै हो तर एउटा कस्तो भने वर्स कन्डिसनमा स्ट्रगल र लाइक फेभरेबल बेस्ट कन्डिसनमा स्ट्रगल फरक छ क्या जस्तो एटलिस्ट काम गरेर आइसकेपछिको चाहिँ फ्यामिली सपोर्ट अथवा फ्रेन्डको सपोर्ट छ होइन आफ्टर वर्क मोटिभेसनल चाहिँ मोटिभेसन मिलिरहेछ गुड फुड होइन निद्रा पुगिरहेछ राम्रो कुराहरू सपोर्ट पाइरहेछ भने त्यो मान्छे चाहिँ त्यो त्यो उसलाई चाहिँ अगाडि बढ्नमा मद्दत हुन्छ त्यो चाहिँ आई अग्री द्याट मेरो पनि लगभग त्यस्तै नै भयो साथीभाइहरू हुनुहुन्थ्यो मेरो एक दुईजना रिलेटिभ हुनुहुन्थ्यो अनि त्यो भएपछि मलाई चाहिँ ठिक छ त स्ट्रगल त गर्नै पऱ्यो होइन यो एजमा पनि गरेन भने कहिले गर्छु त मैले कम्तीमा अहिले चाहिँ अब मजाले सुनाउनु पाइन्छ स्टार्टेड फ्रम द बटम नाउ हियर भन्छ त्यो एउटा चाहिँ चाहिन्छ क्या त्यो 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 बेला हुन्छ नि हाम्रो नेपालीमा भनाइ छ नि गदा 25 हो नि त नि ठ्याक्क म ठ्याक्क तिमी म हामी एउटै त्यो 25 वर्षकै उमेरको हाराहारीमा अस्ट्रेलिया आएको होइन त्यो बेला गदा यसरी जोत्थ्यो होइन अब त्यो नजोत्या भए सायद अब हामी जहाँ अहिले छौँ नि होइन यसरी बसेर कुरा गरेर हुँदैन थियो होला हुन्छ नि अनि तर कस्तो हो नि त्यो त्यसले त्यो बेला एकदम गाह्रो थियो होइन अब रुममा आएर होइन अब त्यो आफ्नै पीडा हुन्थ्यो होइन घरबाट घर घर कहिले नछोडेको त्यो बेला फेरि होइन छोडेर आउँदाखेरि आफै आफै गर्दाखेरि तर अहिले अहिले सोच्दाखेरि चाहिँ सायद होइन इफ आई हेभ नट डन द्याट होइन आई वुड नट हेभ एक्ज्याक्टली त्यो एउटा चाहिँ स्ट्रङ मेन्टालिटी चाहिँ बन्द रहेछ क्या एटिच्युड हुन्छ नि लाइफ के हो यो त गरे त हो नि भन्ने जस्तो हुन्छ नि फेरि ब्याक टु जस्तो कुनै बेला केही पर्यो भने त्यो रेजिलियन्स भन्छ नि यहाँ चाहिँ रेजिलियन्स भनेर घोकाएर पढाएर ट्रेनिङ पुरा हामीलाई चाहिँ त्यो रेजिलियन्स चाहिँ त्यसले सिकायो हुन्छ नि अनि पढाइ भने त खासै केही पनि थिएन यहाँ पढाइ त होइन हामी नेपालमा पढेर आएकोले यहाँ खासै पढाइ भन्ने च्यालेन्ज चाहिँ च्यालेन्जेस लाएन मलाई पनि अब पढाइ त अभियसली भास्ट थियो तर पनि कस्तो भने
यहाँको अब टिचरहरू युनिभर्सिटीले अलि सपोर्टिभ जस्तो लाग्यो, लाइक हुन्छ नि अब मार्किङको सिस्टममादेखि लिएर ट्रेनिङ गराउने सिस्टममा अब त्यो हुन्छ नि ल ठिक छ. अब यसो एउटा चाहिँ मलाई इन्ट्रेस्ट लागेको कुरामा होइन, कन्ट्री फायर अथोरिटी राइट, सिएफए, त्यसमा भोलिन्टियरिङको रूपमा काम गरिरहेको छ होइन, त्यसमा अहिले के गर्नुपर्छ, लाइक मेजर टास्कहरू र कहिले गर्नुपर्छ त्यस्तो, त्यो उनीहरूले बोलाउँछ कि अथवा आफै जाने हो कि के हुन्छ त्यो चाहिँ. अब सबै म लागेको चाहिँ 1.5 वर्ष हुन लाग्यो होइन, अनि यो चाहिँ सुरुमा चाहिँ तिम्रो कस्तो नि मलाई पनि थाहा थिएन त्यो होइन, मेरो म कहाँ त्यो इन्फर्मेसन आएको यस्तो अथोरिटी छ भनेर चाहिँ 6-7 वर्ष अगाडि नै मलाई थाहा थियो होइन, तर म कहिले पनि टाइम पाएको थिइनँ. अनि तिम्रो हुन्छ नि 2022 चाहिँ अब अलिकति लाग्यो. अब यो चाहिँ मेन भलेन्टियरै हो होइन, भलेन्टियर उसले ट्रेनिङ दिन्छ, तिमी आफ्नो इन्ट्रेस्ट देखाउने, तिम्रो एउटा क्राइटेरिया हुन्छ, पुलिस चेक हुन्छ, वर्किङ विथ चिल्ड्रेन चेक हुन्छ होइन, त्यो बेसिक एउटा सर्टन नट अप्टिमम फिटनेस तर ठिक्कको फिटनेस हुन्छ नि, यति उचाल्ने यति बस्न सक्ने त्यो भइसकेपछि अनि तिम्रो त्यहाँ जाने ट्रेनिङ लिने होइन. ट्रेनिङ अब 3-6 महिना हुन्छ आफ्नो टाइमअनुसार होइन, हरेक सन्डे हुन्छ काहीँ न काहीँ हुन्छ, अनि त्यो त्यो गएर चाहिँ अनि ट्रेनिङ लिने, उसले ट्रेनिङ दिन्छ अनि उसले धेरै कुराहरू सिकाउँछ. उसले बेसिक हुन्छ नि हाम्रो नेपालमा आर्मीको भन्छ नि त्यो बेसिक ट्रेनिङ भन्छ नि तिम्रो, त्यो बेसिक ट्रेनिङहरू त्यो यहाँ पनि त्यस्तै हुन्छ, अनि पछि त्यो भइसकेपछि चाहिँ अनि स्पेसलाइज ट्रेनिङहरू हुन्छ होइन. अब मेरो मेरो उसमा चाहिँ भलन्टियरबाट जाने तिम्रो चाहिँ मेन चाहिने भनेको चाहिँ अब सुरु हुँदैछ तिम्रो, अब हामी अहिले सेप्टेम्बर अक्टोबरमा छ तिम्रो, अब अब हरेक स्टेटले चाहिँ आफ्नो फायर सिजन डिक्लेयर गर्छ, त्यसपछि सबैजना स्ट्यान्ड बाईमा हुन्छ र आफू जाने भनेको आफ्नो टाइम अनुसार हो. तिमीले तिमीले हप्ताको 10 घन्टा डेडिकेट गर्ने वा महिनाको 10 घन्टा यति भन्ने हुँदैन होइन, आफूलाई जहिले आफू फ्री हुन्छु होइन, अब अब फिक्स रोस्टर पनि हुँदैन, तर तिम्रो अहिले सिस्टम के छ भने पहिला पेजर हुन्छ, अहिले पनि सबैलाई पेजर दिएको छ होइन, तर पेजरभन्दा धेरै म चाहिँ एप हुन्छ एउटा, तिम्रो एप जस्तो हुन्छ, एपमा नोटिफिकेसन आउँछ अब तिमी कहाँ छौ होइन, म सिटी अफिसमा छु र त्यो फायर स्टेसन मेरोबाट होइन ड्राइभ गरेर 50 मिनटमा छ र तर जहाँ जानुपर्ने त्यो अर्को 10 मिनट छ भने त्यो एक्सेप्ट गर्न दिँदैन त्यो एपले होइन, तिम्रो लोकेसन त्यो हुन्छ, तर म घरमै छु होइन, म साउथ मर्याङमा छु, मेरो स्टेसन 5 मिनटको ड्राइभमा छ, त्यहाँबाट गएर लुगा लगाएर मलाई अर्को 5 मिनटमा त्यहाँ पुग्न सक्छु भने होइन म यस गर्छु होइन, अटेन्ड गर्छु अनि ककसले अटेन्ड गर्यो पनि देखाउँछ एपमा, अनि जाने अनि गाडीमा बस्ने होइन, अनि त्यो जाने त्यसपछि त्यो त्यसलाई अटेन्ड गर्ने हुन्छ त्यो हुन्छ. अनि मेन चाहिँ बुझ्पाहरू जस्तो मेरो त्यो बेसिक ट्रेनिङ भयो, मैले चाहिँ अहिले क्वालिफाई गर्नलाई चाहिँ अब जस्तो कि अब फायर ट्रक ड्राइभ गर्नलाई होइन, तिम्रो एडभान्स इक्विपमेन्ट युज गर्नलाई र मेरो स्ट्रक्चर फायर भन्छ जुन चाहिँ घरमा आगो लाग्यो भने चाहिँ म बाहिरबाट सपोर्ट चाहिँ दिन सक्छु, तर म त्यो घरको हुन्छ नि मास्क लगाएर त्यो भिड्ने त्यो ट्रेनिङ चाहिँ मैले सिद्धाएको छैन. अब अहिले टाइम कन्स्ट्रेन्टले गर्दा त्यो ट्रेनिङ अफर चाहिँ छ होइन, अफरमा छ, तर म अहिले टाइम कन्स्ट्रेन्टले गर्दा चाहिँ त्यो ट्रेनिङ चाहिँ पुरा गर्न सकेको छैन होइन. अनि मैले गर्ने हो भने टाइम कमिटमेन्ट निकाल्ने हो भने होइन, मैले 30-40 घन्टा निकाल्ने हो भने त्यो पनि ट्रेनिङ पुरा गर्न सक्छु. अनि यो भोलिन्टियर त भयो, तर जस्तो जस्तो साँच्चीकै बुझफार भयो अनि कम्पलसरी बोलाउनु पर्ने भयो भने जानै पर्छ, कम्पलसरी हुँदैन, सबै नै भोलिन्टियर हो, तर मान्छेहरू म तिमी त्यति एफर्ट लाएर आफ्नो ट्रेनिङ गरिसकेपछि होइन त्यो ट्रेनिङलाई युटिलाइज गर्नको लागि त्यो युजली मान्छेहरू हुन्छ नि, अब 100% वर्कफोर्समा तिम्रो 70%ले हात उठाइरहेको हुन्छ र त्यो लोकल मात्र होइन कि तिम्रो कति सिएफए भन्ने जो डेडिकेट जो अब कामले पनि अलाउ गर्छ, फ्यामिलीले अलाउ गर्छ, मेरो पनि यङ फ्यामिली छ होइन, म भोलि अब क्विन्सल्यान्ड जान्छु भनेर म भोलिको भोलि नै जान सक्दिनँ होइन, अनि तर अब कतिजनाको सिचुएसन मिल्छ भने उनीहरू क्विन्सल्यान्ड पनि गइरहेछन्, क्यानाडा पनि गइरहेछन्, अमेरिका पनि गइरहेछन् होइन, जसलाई चाहिँ भित्रदेखि हुन्छ नि मैले चाहिँ लाइफमा के गर्नुपर्छ, यो कम्तीमा अरूको कम्युनिटीको लागि के गर्नुपर्छ, लाइफ ह्युमन बिइङ्सको लागि सपोर्ट गर्नुपर्छ भन्नेले चाहिँ डेडिकेटेड चाहिँ एकदम अचम्म छ मलाई. सुरुमा त्यहाँ जाँदाखेरि तिम्रो त्यो अचम्म किसिमको डेडिकेसन छ क्या मान्छेलाई, हुन्छ नि अब हाम्रो हरेक मन्डे राति ट्रेनिङ हुन्छ होइन, सन्डे बिहान रेडियो चेक हुन्छ, अब इक्विपमेन्ट चेक हुन्छ होइन, मान्छेहरू डेडिकेटेड छ अलमोस्ट एभ्री विकेन्ड होइन, एभ्री विक यति 5-6 घन्टा हुन्छ नि त्यो डेडिकेट गरिरहेको छ. अब अहिले एट दिस पोइन्ट मैले चाहिँ डेडिकेट गर्न सकेको छैन किनकि अरू प्रायोरिटीले लिइरहेको छ होइन, तर मैले आफ्नो
ट्रेनिङहरू चाहिँ अप टु डेट राखिरहेको छु. अब म सोमबार पनि जाँदैछु होइन, सोमबार पनि एउटा ड्रिल छ, त्यो ड्रिल चाहिँ तिमीले अब फायर सिजनभन्दा अगाडि सिधाउनै पर्छ अपरेसनल हुनको लागि. त्यो भएन भने तिमी गाडीमा बस्न पाउँदैनौ होइन. अनि त्यो हुन्छ, त्यो अब म मन्डे बेलुका जाँदैछु, त्यो आफूले अपडेट गरेर. तिमीले सिपिआरको ट्रेनिङ गरेको थियो, तिमीले आफूलाई 6-6 महिनामा अपडेट गराउनु पर्छ होइन. त्यो नै हुन्छ. अनि होइन, यो त डेडिकेसन नै हो नि होइन, आफ्टर वर्क पनि अब त्यो त्यत्रो भोलिन्टियरिङ काम गर्नु भनेको डेडिकेसन हो. र सिन्स यु आर फ्रम सिएफए, यु आर अन फायर टुडे. लिटरली अन फायर ल. अलराइट धीरज, हाम्रो चाहिँ यहाँ मान्जा भाइब्सको होइन, अब मान्जा भाइब्स बोरिङ टपिकमा मात्र कुरा गरेर भएन होइन, राम्रो रमाइलो कुरा पनि भयो. तर भन्न खोजेको अझै चाहिँ मैले चाहिँ भाइब्स क्रिएट गर्नलाई आज एउटा सेसन राखेको छु कि. तिमी त सिभिल इन्जिनियरको चाहिँ होइन स्टुडेन्ट, अनि काम पनि त्यहीमा गर्छ. अनि एक दुईवटा एउटा फनी क्वेसनहरू सोध्छु म तिमीलाई होइन. वाइ सिभिल इन्जिनियर मेक्स कन्क्रिट डिसिजन्स भन्छ क्या? वाइ सिभिल इन्जिनियर मेक कन्क्रिट डिसिजन्स? वाइ कन्क्रिट त अब त्यो कन्क्रिट भयो बिकज दे हेभ सोलिड फाउन्डेसन. यो सबै यो जोक्स चाहिँ इन्जिनियरलाई अलिकति बढी थाहा हुन्छ होइन. अनि why did civil engineer always carry pencil re? Why civil engineer always carry pencil? Because the fast kid to draw attention re. How did civil engineer party re? पार्टी गर्छ कतै धेरै दारु खाएर होइन. अब एउटा लास्ट सोध्छु, सिभिल इन्जिनियरको बेस्ट अल्कोहल के होला? सिभिल इन्जिनियरको बेस्ट अल्कोहल अल्कत्रै खान्छ भन्न त मिलेन होइन, तर नेपाली हुन्छ नि अल्कत्रै खान्छ कुन अल्कोहल होला? जिम बिम राख्छ यो जिम्मी. यो त मैले बनाएको हो, यो जिम्मी सही होइन, राख्छु ल हुन्छ नि त सिक्नु. एनिवेज, ब्याक टु अब सिरियस नोटमा फेरि कुरा गरौँ होइन. यो चाहिँ हामीलाई चाहिँ यसो मान्जा भाइसमा यसो सेसनमा रमाइलो डिफ्रेन्ट जिम्मी चाहिँ म राख्छु. अनि जस्तो यो सिभिल इन्जिनियरिङमा होइन, लाइक एज अ होल इन्जिनियरिङको एउटा चाहिँ यहाँ अब कम्युनिटी ठुलो भइसक्यो, स्टुडेन्टहरू नेपाली स्पेसली नेपाली स्टुडेन्टको कुरा गरिरहेको छ होइन. उनीहरूले जस्तो अब सकाइसकेपछि यत्तिकै अब काम गर्छु भनेर त पाउँदैन राइट. त्यो इन्जिनियर्स अस्ट्रेलियामा चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ, त्यसको के चाहिँ प्रोसेस हुन्छ अलिकति ब्रिफली बताउनुहोस्. अब जस्तै कि अब पाथवे, कुन पाथवेबाट अस्ट्रेलिया आएको छ होइन, तिम्रो स्टुडेन्ट पाथवेबाट आएको छ कि तिम्रो डाइरेक्ट नेपालबाट माइग्रेसन होइन ऊ गरेर तिम्रो पिआर लिएर एक किसिमको पिआर लिएर आएको छ होइन. त्यो पाथवे चाहिँ जुन गरे पनि तिम्रो नेपालमा ब्याचलर गरेको छ भने त्यो ब्याचलरलाई यहाँ इन्जिनियर अस्ट्रेलियामा बुझाएर सर्टिफाई गराएर त्यसलाई इक्विभ्यालेन्ट बनाउनु पर्छ होइन. त्यो चाहिँ युजली मास्टर्स गर्दाखेरि पनि युनिभर्सिटीले पनि एकचोटि हेर्छ होइन. र जस्तो कि मैले मास्टर्स अब युनिभर्सिटी अफ मेलबर्नबाट गर्दाखेरि मेरो मास्टर्स चाहिँ इन्जिनियर अस्ट्रेलियाले एक्रिडेट गरेको थिएँ क्या, त्यसले गर्दाखेरि मैले पछि पिआर अप्लाई गर्दाखेरि त्यो मास्टर्सलाई चाहिँ मैले अझै त्यो हुन्छ लेखेर इन्जिनियर अस्ट्रेलियामा एउटा सिडिआर भन्छ त्यो लेखेर गर्नु परेको थिएन, किनकि मेरो डिग्री रेकग्नाइज गरिसकेको थियो. अब युनिभर्सिटी अनुसार पनि फरक पर्छ, धेरै पाथवे छ. तर सोझो रूपमा भन्दाखेरि इन्जिनियर अस्ट्रेलियामा स्किल एसेसमेन्ट गराउनुपर्छ होइन. नेपालमा पढेको छ भने त्यो ब्याचलर डिग्री वा मास्टर डिग्रीलाई इन्जिनियर अस्ट्रेलियामा एसेस गराउनुपर्छ. यहाँ ब्याचलर्स पढेको छ भने त्यो स्वत त्यो हुन्छ नि हरेक इन्जिनियरिङ डिग्रीको होइन, हरेक रेप्युटेड इन्जिनियरिङ डिग्रीको त्यो स्वत अस्ट्रेलिया रेकग्नाइज गर्छ होइन. मास्टर्स गरेको छ भने सबै डिग्रीलाई नगर्न सक्छ, तर एकचोटि युनिभर्सिटीकै वेबसाइटमा हुन्छ होइन, हेर्ने हो. तर त्यो स्किल एसेसमेन्ट भयो वा आफ्नो डिग्री एसेसमेन्ट भयो र त्यसबाट पनि बाहेक चाहिँ इन्जिनियर्स अस्ट्रेलियाको मेम्बरसिप लिने भन्ने हुन्छ. त्यो चाहिँ एउटा हरेक क्लबको मेम्बरसिप ल्याएको थियो होइन. अब त्यो एसेस गराउने बित्तिकै एउटा सर्टिफिकेट आउँछ कि इट इज एसेस्ड भनेर, र त्यसमाथि पनि अर्कै मेम्बरसिप लियो भने पनि एक्स्ट्रा फाइदा हुन्छ. त्यो पनि हो. ओके, गुड टु नो.
होइन अब त्यो हुन्छ नि त कतिलाई अब अहिले इन्जिनियर्स अस्ट्रेलियामा दर्ता गर्नै पर्ने हो कि नपर्ने हो कि त्यो उनीहरूलाई त्यो त अब आफ्नो डिग्री त त्यो नेपालबाट लिएर आएको छ भने त त्यो गराउनै पर्यो होइन त्यो त अब नेपालमै माइग्रेसन गर्दाखेरि पनि त्यो गराउनै पर्छ भनेर माग छ नि होइन र यहाँ चाहिँ मास्टर्स गर्न आएको छ भने चाहिँ त्यो पिआर अप्लाई गर्नुभन्दा अगाडि चाहिँ होइन म चाहिँ के भन्छु भने मास्टर्स पढ्दा पढ्दा नेपालको डिग्री पनि इन्जिनियर अस्ट्रेलियामा जस्ट गराउनु होइन त्यो हुन्छ यो कहिलेसम्म चाहिँ भ्यालिड हुन्छ होइन एकचोटि भइसकेपछि भइहाल्छ अब आजको दिन अब मैले गरेको होइन लगभग 10 वर्ष हुन थालेँ होइन तर तर अब प्रोसेस सायद चेन्ज भएको छैन पहिला मैले गर्दा पेपर बेस्ड थियो होइन लेटर बेस्ड थियो अहिले सबै इलेक्ट्रोनिक्स भइसक्यो मेम्बरसिपको इयरली फी हुन्छ होइन इन्जिनियर अस्ट्रेलियाको मेम्बरसिप एज अ कुनै पनि प्रोफेसनल अर्गनाइजेसनको मेम्बरसिप लिँदाखेरि इयरली हुन्छ तर यो गर्दाखेरि सुरुमा वान टाइम फिस तिरेपछि उसले एसेस गरिदिन्छ अनि त्यो डिग्री इज लाइक अलवेज भ्यालिड अनि यो जस्तो भर्खरै पास आउट भएको इन्जिनियर्सहरूलाई अभियसली इन्जिनियर अस्ट्रेलियाको रेजिस्ट्रेसन त एउटा प्रोसेस भयो जस्तो राइट जब राइट ट्र्याकमा कसरी चाहिँ प्रोग्रेस गर्ने होइन त्यहाँ त अब इन्जिनियर्सको जब त जति पनि छ sig.com.au जाने हो अथवा कुनै अरू साइटमा जाने हो भने तर धेरैलाई सफलता मिल्दैन कि होइन जस्तो तिमीले कसरी स्टार्ट गर्यो र तिमीलाई थाहा भएको आइडियाजहरू के छ जहाँ चाहिँ इन्जिनियर जबको लागि के गर्नुपर्छ होइन त्यो भन्छ नि पापड बेल्नुपर्छ एक्ज्याक्टली होइन त्यो गर्नलाई के गर्नुपर्छ होइन अब मेरो स्टोरी पनि होइन मैले अझै धेरै ठाउँमा सेयर गरेको छु होइन अब मेरो पनि मैले अहिले अहिले सुरुमा भनेको थिएँ नि मलाई पनि के थियो भने मास्टर्स सिद्धिने बित्तिकै होइन मैले पनि युनिभर्सिटी सिद्धाउने बित्तिकै त मलाई भोलि नै जागिर दिन्छ जस्तो भएको थियो त्यो नेपाल बस्दा पनि भएको थियो पढ्दा पढ्दै पनि भएको थियो होइन तर रियालिटी अब सायद ममा त्यो बेला केही कमी थियो होइन केही थियो त्यसले गर्दा रियालिटी वाज नट द्याट हुन्छ नि मैले 2014 मिड इयर जुनमा सिद्धाएँ होइन मास्टर सिद्धाएँ मैले चाहिँ आफ्नो फर्स्ट इन्जिनियरिङ जब प्रपर पेड इन्जिनियरिङ जब चाहिँ नेक्स्ट इयर 2015 चाहिँ अगस्तमा मात्र पाएँ अब त्यो एक वर्षको दौरानमा अनि हुन्छ नि मैले आफ्नो पिआरको प्रोसेस गरेँ पिआर पाएँ होइन त्यो भयो होइन तर मैले चाहिँ अब कति एप्लिकेसन हालेँ आफ्नो स्ट्राटेजी चेन्ज गरेँ होइन प्रोफेसनल करियर कोचहरूलाई अप्रोच गरेँ होइन अब सिनियरहरूलाई अप्रोच गरेँ त्यो त्यो त्यसरी अप्रोच सुरुमा गर्दाखेरि मेरो त्यो बेलाको नेपालबाट आउँदाखेरिको सिभी होइन 2012-2013 सिभीको फर्म्याट होइन 2014 युनिबाट निस्किने बित्तिकै सिभीको फर्म्याट त्यो हेर्दाखेरि त्यो अलिक फरक थियो क्या अनि अहिले हेर्दाखेरि चाहिँ यसलाई कसले जब दिन्थ्यो र अनि जस्तो फिल हुन्छ क्या बेसार लागेको थियो होइन तर हुन्छ नि पुरानो होइन पुरानो देख्दैखेरि तर ब्ल्याक एन्ड व्हाइटमै चाहिँ पिक्चर देखिन्छ जे पनि लेखिन्थ्यो नि म्यारिटल स्टेटसदेखि लिएर होइन जेन्डरदेखि लिएर मैले चाहिँ आफूले त्यो भर्खरै त्यति बेला भिडियो रिलिज गरेको थिएँ नि त आफ्नो डान्स फ्लोर त्यो समेत लेखेको थिएँ कि अनि खै के आइडिया आयो होइन अब त्यो लेख्न त अरू तरिकाबाट लेखेको भयो त्यो सायद हबिज भनेर लिङ्कै हाल्दै थिएँ त्यो दिँदै अनि कामसाम खोज्थेँ क्या मैले लाइक प्रोफेसनल काम त होइन तर अरू कामहरूमा पनि क्या तर त्यो त रिक्वायर्ड थिएन नि त अनि त्यो कुराहरू हामीलाई धेरैले सिकाउँदैन होइन सबै कुरा डम्प गरिन्छ क्या त्यसमा तर के गर्नुपर्छ भन्ने कुराहरू हुन्छ गो है अनि त्यो बेला अब हुन्छ नि एकजना करियर कोच भेटाएको थियो नि उसले चाहिँ मेरो सिभी रिफाइन गरिदिएको थियो होइन अनि युनिको नि हरेक सर्भिस हुन्छ अनि युनिको सर्भिसले पनि करियर सर्भिसले पनि तिम्रो सिभी हेरिदिन्छ त्यो बेला मैले मेलबर्नमै जब खोजेको थिएँ अब मसँग त्यो बेला इन्टरभ्यू पनि मैले हुन्छ नि राम्रै कम्पनीमा टियर वान कन्सल्टिङ कम्पनीहरू सिभिल इन्जिनियर कम्पनीहरू हुन्छ नि जस्तो कि तिम्रो जेकब्सहरू थियो त्यो बेला अरिकनहरू थियो त्यसको ग्रेजुएट प्रोग्राममा अप्लाई गरेर सेकेन्ड राउन्ड थर्ड राउन्डसम्म पुग्थेँ इन्टरभ्यू दिन जाँदाखेरि त्यो कन्फिडेन्स थिएन वा त्यो राइट इन्फर्मेसन थिएन होइन जब कि मसँगै मेरो पियर लोकल साथीहरू हुन्छ नि उनीहरूले चाहिँ अब हरेक उसमा ग्रेड प्रोग्राम उनीहरूले पहिले सिक्योर गरिसकेको थिएँ होइन अनि अब मेरो साथीहरू सर्कल त्यही नै थियो त्यसले गर्दाखेरि मलाई पनि अब इन्टरनली पुस भइरहेको थियो कि मैले पनि होइन त्यसमै गर्नुपर्छ भनेर र मेलबर्नमै खोज्छु भन्ने पनि थियो मेलबर्नमै बसेर मेलबर्न रमाइलो पनि लागिरहेको थियो होइन तर मेरो मेलबर्नमा दाल नगलेपछि मैले त्यसपछि आफ्नो स्ट्राटेजी चेन्ज गरेँ होइन अनि त्यसपछि रिजनल भिक्टोरिया हेरेँ त्यो बेला होइन रिजनल भिक्टोरियातिर हेरेँ अनि धेरै ठाउँमा हेरेँ त्यो बेला लक्कीली मेरो वाइफको चाहिँ वडङ्गामा जब भयो त्यो बेला होइन उसको वडङ्गा जब उसलाई फलो गरेर जाँदाखेरि त्यहीँ बस्दा बस्दै
सबै कुरा मिल्न गएँ क्या हुन्छ नि त्यहाँको काउन्सिलमा सुरु गरेँ होइन काउन्सिलमा गएँ काउन्सिलमा पनि ओपनिङ हुनु अगाडि म यसरी आएको मेरो वाइफ यहाँ यो ठाउँमा जब गर्छ म यसरी मुभ भएको यहाँ अपर्च्युनिटी खोजिरहेको छु भनेर मैले चार पाँच ठाउँमा गर्दाखेरि काउन्सिलले एकजना मान्छेलाई भेटेको थिएँ ओडङ्गा काउन्सिलमा अनि उसले मलाई दुई महिना जस्तो पछि चाहिँ कन्ट्याक्ट गरेँ क्या होइन यस्तो ओपनिङ भनेपछि नेटवर्किङ इज द बेस्ट सुरुमा होइन जस्तो कि क्राइटेरिया जस्तो अब कि तरिका चाहिँ एउटा हुन्छ नि जति सक्यो अब घरमा बसेर अप्लाई गरेर मात्रै भएन फिल्डमै जानु पर्यो मेन्टरहरूलाई भेट्नु पर्यो अनि यो फेयरहरू लाग्छ नि यो चाहिँ सिटीमा जब फेयरहरू हुन्छ कतिको हेल्प काम काम अब त्यो हेरी हेरिकन है कुन कुन कुनै कुनै चाहिँ तिम्रो करियर कन्सल्टेन्सीहरूले उनीहरूको नम्बर बढाउन वा फन्डिङ मात्र लिएर आउन जस्तो एज अ सो पिस मात्र गर पनि गर्छन् तर जेन्युनवाला चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ तिम्रो कोही युनिभर्सिटीमा पढिरहेछ भने युनिभर्सिटीकै भित्र एउटा जुन जब फेयर हुन्छ नि जुन कम्पनीहरू आउँछ अनि युजली चाहिँ त्यो रिप्रेजेन्ट गर्नेहरू चाहिँ त्यहीँको एक्सपिरियन्टहरू नै हुन्छन् होइन अलुमनाईहरू नै आएर होइन उनीहरूले एक्सपिरियन्स सेयर गर्छन् त्यो एउटै पाथवे हुन्छ होइन त्यस्तो चाहिँ म जेन्युन भन्छु अब अरू पनि कति धेरै छ अहिले हेर्ने हो भने धेरै त्यस्तो जब फेयरहरू हुन्छ नि एउटा एक्जिबिसन सेन्टरमा एउटा कुना लिएर होइन तिम्रो 10-15 स्टल राखेर हुन्छ अब हुन पनि सक्छ होइन म त्यस्तोमा चाहिँ अल्समा गएको छैन तर अरूको कुरा सुन्दाखेरि कुनै कुनै चाहिँ जेन्युन हुँदैनन् मान्छे मात्र जम्मा गर्ने अनि उनीहरूको एउटा मार्केटिङ पिच गर्ने मात्र हुन्छ एउटा होइन अनि के भन्छु भने स्ट्राटेजी चाहिँ अब मेरो लागि त्यसले काम गर्यो म अब रिजनल भिक्टोरियामा गएँ होइन र जब चाहिँ इफ यु डोन्ट ह्याभ एनी कन्स्ट्रेन्ट्स होइन मेलबर्नमै केही गरी मिलिरहेको छैन भने अहिलेको सिनारीमा पनि मेलबर्नभन्दा बाहिर पनि टन्ने अप्सनहरू छ होइन प्रोजेक्टहरू भिक्टोरिया पनि भन्ने प्रोजेक्टहरू छ नि साउथ वेल्समा त झन् धेरै प्रोजेक्टहरू छ होइन कता जाने भन्ने कुरा हो अनि सुरुमा चाहिँ अलिकति बाहिर गएर एक्सपिरियन्स लियो भने पनि मेरो लागि चाहिँ मैले म दुई वर्ष भनेर गएको थिएँ होइन उडाउँदा त्यो बेला 3.5 वर्ष बस्यो होइन वान अफ द बेस्ट टाइम इफ माई लाइफ होइन तिम्रो त्यो बेला धेरै कुराहरू गऱ्यो त्यहाँ भनेपछि जस्तो मान्छेहरूलाई हुन्छ नि त अब रिजनलमा गएपछि कोही हुँदैन बोरिङ लाग्छ भन्ने त्यस्तो भएन त्यो भयो त्यो अब त्यो त्यही हो मेन चाहिँ अब आफ्नो पर्सनल उसमा पनि भर पर्छ साथी कसरी बनाउने होइन कसलाई भेट्ने होइन अब घरै बस्ने हो भने अब हो अब यहाँ मेलबर्नमा बसेर ठुलो सर्कलहरू कसैको छ होइन अब हरेक फ्राइडे हुन्छ नि अब पार्टी गर्ने वा हरेक फ्राइडे साथीहरू जम्मा गर्ने छ भने अभियसली बोरिङ हुन्छ त्यो मान्छेको एउटा लाइफस्टाइल हुन्छ नि अब लाइफस्टाइल त्यो बेला हामी बुढाबुढी थियो बचाउँछ थिएन त्यो बेला होइन हरेक विकेन्ड भइसकेपछि काहीँ न काहीँ गइरहेको हुन्थ्यो क्या ड्राइभ गर्दाखेरि माउन्ट हतम त्यही हुन्थ्यो होइन फर्स्ट क्रिक त्यहीँ थियो होइन हामी कतै कतै एक्टिभ भइरहेको हुन्थ्यो अनि साथीहरू पनि त्यही अनुसारको थियो त्यहाँको लोकल साथीहरू भेट्दाखेरि पनि ल यता आइज भन्थ्यो होइन कहिले एउटा सर्ट गन सुटिङ गर्न बोलाउँथ्यो होइन अनि बन्दुक हान्न सिकाउँथ्यो होइन त्यो त्यसै खालको रमाइलो भएको थियो क्या होइन अनि त्यही हो आफूले अब आफू आफ्नो त्यो भन्दैमा आफूले आफूलाई जबरजस्ती होइन मैले फुट्टी हेर्नै पर्छ भन्ने पनि हुन्छ नि आफूले पुस पनि गर्नुहुन्न होइन तर अब त्यही फ्लोमै जाने तर मैले के भन्नु खोजेको भने अपर्च्युनिटीहरू चाहिँ मेलबर्न सिडनी मेजर सिटीभन्दा बाहिर पनि छ होइन र सुरुमा करियर स्टार्ट गर्दाखेरि मैले काउन्सिलबाट गरेँ होइन विच वाज अ रियली गुड प्लेटफर्म मेरो लागि होइन अनि मेरो किक स्टार्ट अस्ट्रेलियामा करियर किक स्टार्ट पनि काउन्सिलबाट भयो र काउन्सिलमा अहिले हेर्ने हो भने हरेक म भन्छु 70% अस्ट्रेलियाको काउन्सिलमा चाहिँ कोही न कोही नेपालीहरू र पोसिबली एउटा सिभिल इन्जिनियर चाहिँ छ क्या हुन्छ नि हामी यति धेरै अब एक त अस्ट्रेलिया आउने धेरै जस्तो सिभिल इन्जिनियर नै छन् धेरै जस्तो इन्जिनियरिङमा र त्योमाथि पनि काउन्सिलमा चाहिँ लगभग कोही न कोही छ त्यसैले अप्रोच गर्दाखेरि एकजना नेपाली भेटिन्छ यो देशमा फेरि यस्तो हामीलाई जस्तो मिसकन्सेप्सन थियो नि त अस्ट्रेलिया भनेपछि अब त्यो उताबाट आउँदाखेरि नि अलरेडी पुरा डेभलप होइन सुरुमा मेलबर्न सिटीको दुई तिनवटा मात्रै बिल्डिङ अब अलि अग्लो देख्दा म चाहिँ अलिक डिसअपोइन्टमेन्ट जस्तो भएको थियो कि मलाई अब त्यो हो त्यो सिटी साइड त भइरहेछ भइसकेको थियो तर लाइक अब सबर्ब्सहरूमा स्टिल काम गर्न बाँकी थियो रोडहरू स्टिल बनाउन बाँकी छ होइन भनेपछि यो देश त भनियो भने डेभलप्ड भनेर अझै पनि भएको छैन कि स्टिल डेभलपिङ नै हो क्या होइन त्यही भएर सिभिल इन्जिनियर्स त यस अस्ट्रेलियामा वान अफ द बेस्ट करियरमा पर्छ अब मलाई चाहिँ अब त्यतातिर लागिएन होइन आफू चाहिँ टेलिकम्युनिकेसन इलेक्ट्रोनिक्स त्यो हाम्रो जब चाहिँ अलिकति कम छ सिभिल इन्जिनियर म के भन्छु भने अस्ट्रेलियामा अझै पनि सिभिल इन्जिनियर पनि इन्फ्रास्ट्रक्चरको जबहरू चाहिँ हुन्छ नि र मैले पनि अहिले इन्फ्रास्ट्रक्चरमै काम गर्छु मेजर प्रोजेक्टमा होइन इन्फ्रास्ट्रक्चर भनिसकेपछि तिम्रो सिभिल इन्जिनियर त आउँछ होइन तर सिभिल इन्जिनियर सँगसँगै कम्युनिकेसन इलेक्ट्रिकल मेकानिकल होइन सबै कुरा आउँदो रहेछ अनि तिम्रो सिभिल इन्जिनियरको पनि निस एकदमै
जियोटेक्निकल स्ट्रक्चरल होइन इलेक्ट्रोनिक्सको पनि कम्युनिकेसन अप्टिकल फाइबर मात्र काम गर्ने होइन तिम्रो अब आजकल हुन्छ नि अब ट्रान्सपोर्टेसन सिस्टममा पनि आइटीको पनि यति धेरै कुराहरू आइसक्यो होइन तिम्रो हामी मैले अहिले काम गर्ने चाहिँ गेमिङ कम्पनीहरू गेम बनाउने कम्पनीहरूसँग पनि हामीले त्यसमा चाहिँ डिजिटल इन्जिनियरिङ भनेर सिभिल इन्जिनियरिङमा चाहिँ त्यो मोडिसक्यो क्या कोलाबरेट भइसक्यो होइन त्यसले गर्दा इन्फ्रास्ट्रक्चर नै एज अ होल हेर्दाखेरि चाहिँ धन्नै प्रोजेक्टहरू छ होइन र मेलबर्न सिडनीभन्दा बाहेकको सिटीहरूमा पनि कामहरू चाहिँ टन्नै छ है त्यही त होइन सुन्दा नै एकदम रमाइलो लाग्यो वडङ्गा भनेपछि खासमा हाम्रो भेट नै त्यहीँ भएको तिम्रो मेरो लगभग करियर पाथ भन्ने कि अब लाइफ जर्नी त्यस्तै छ कि 2012 आएको त्यसपछि म पनि मेरो वाइफको जब चाहिँ अल्बरी वडङ्गा त 15 मिनट्स पर्छ म पनि त्यहाँ गएर बसेँ सिमिलर के म चाहिँ अलिक थोरै समयलाई बसेँ तर त्यही बेला हाम्रो भेट भयो हाउस पार्टी गरेर अब कहिले नचिनेको कहिले नभेटेको सिधै अब तिम्रो हाउस पार्टीमा सिधै बिकज अब मेरो अनदर भान्जा दिग्गज होइन चाहिँ उही बस्ने अनि उसको मामा भने चाहिँ म गाउँकै मामा भएँ अलरेडीकै मामा भए सबले मलाई जस होइन मामा आउनु पर्यो अथवा भेट्नु पर्यो भन्थ्यो रमाइलो लाग्थ्यो त्यही बेला भेट भयो जस भेटियो राम्रै गर्थ्यो होइन अनि मलाई चाहिँ यो अहिले यहीँ मेलबर्नमा आई थिङ्क फ्यु पिपल जो चाहिँ इन्जिनियर हुनुहुन्छ उहाँहरूले खोलेको संस्था छ सोसाइटी अफ नेपाली इन्जिनियर्स इन भिक्टोरिया त्यसमा चाहिँ आफू सेक्रेटरीको पोजिसनमा काम गरेर होइन यो ब्रिफली बताइदियो भने यो कहिले स्टार्ट भयो र के चाहिँ के त्यसको चाहिँ खासमा अब्जेक्टिभ्स के हो र के भइरहेछ सोसाइटी अफ नेपाली इन्जिनियर्स भिक्टोरिया म लागेको चाहिँ 2022 एन्डदेखि हो होइन 2022 एन्डदेखि हो त्यो बेला चाहिँ तर यो सुरु भएको चाहिँ तिम्रो 2015-2016 सिनियर दाईहरूले होइन सरहरूले त्यही बेला नै इस्टाब्लिस गर्नु भएको थियो जुन बेला म वडङ्गामा थिएँ होइन त्यो बेला मैले थाहा त थियो होइन तर अब एज अ फिजिकली नै एक्टिभ हुने कुनै त्यस्तो अप्सन थिएन यसको मेन सुरु भएको चाहिँ लाइक माइन्डेड पिपल होइन लाइक माइन्डेड इन्जिनियर्सहरू इलेक्ट्रिकल इन्जिनियर्स सिभिल इन्जिनियर्स होइन प्रोजेक्ट म्यानेजर्सहरू सबै कम्युनिकेसन इन्जिनियर्सहरू आएर चाहिँ ल एउटा नेपालीको एउटा प्रोफेसनल अर्गनाइजेसन बनाउनुपर्छ भनेर इन्फर्मली एउटा बारबिक्यूबाट सुरु भएको थियो होइन अनि त्यसलाई चाहिँ ल सबैजनाले आफ्नो आइडिया पिच गर्दा गर्दै एज एन इन्फर्मल इनिसिएसन भयो होइन त्यो बेला कमिटीसमिति केही पनि थिएन होइन र यसलाई चाहिँ फर्मलाइज तिम्रो कन्ज्युमर्स अफिसमा रेजिस्टर गरेर होइन हामीले चाहिँ 2022 अनि एबिएन लिएर होइन एउटा फर्मल पाथवेमा चाहिँ त्यो बेला लिएर गयो 2023 होइन अनि तिम्रो 2023 तिम्रो 2022 नै त्यसको लागि टन्नै काम भइसकेको थियो मैले म जुन बेला त्यो कोभ लेकमा त्यो एउटा बारबिक्यूमा आएको थियो त्योभन्दा अगाडि नै टन्नै काम भइसकेको थियो त्यसलाई फर्मलाइज गर्नको लागि तिम्रो कन्स्टिट्युसन बन्नलाई मेन अब्जेक्टिभ चाहिँ अहिलेको मेन अपटप अब्जेक्टिभ भनेको चाहिँ जो हामी आउँदाखेरि पहिला एउटा म अघि भने नि सिभी लेख्ने पनि एउटा थिएन नि हाम्रो आइडिया होइन वा इन्टरभ्यूमा जाँदाखेरि के बोल्ने वा नेटवर्किङको एउटा जुन आइडिया थिएन त्यो आइडियालाई नै प्रमोट गर्नको लागि र जब सिकर्स कोहोर्ट हुन्छ नि नेपाली ब्याकग्राउन्डको यहाँ पढिरहेको वा पढ्न आउने वा माइग्रेट गर्न आउनेहरूलाई चाहिँ एउटा पाथवे देखाउने एउटा हो र हामी फर्मल जस्तै कि हामी कोही पनि एउटा फर्मल करियर कोच होइन आफ्नै एक्सपिरियन्सहरू सेयर गर्ने एकदम राइट कुरा हो र म के भन्न चाहन्छु भने अब यङ स्टुडेन्ट्सहरू जसलाई चाहिँ अहिले अब होइन इन्जिनियरिङमा के गरौँ कसो गरौँ भने आई थिङ्क सोसाइटी अफ नेपाली इन्जिनियर्स इन भिक्टोरियामा गएर मिटअप गर्दाखेरि अनि इन्फर्मेसन पनि पाउँदा राम्रो हुन्छ होइन राइट करियर पाथमा जानलाई सजिलो हुन्छ अनि हामीले त्यही हो हामीले दिन सक्ने भनेको हाम्रो स्टोरी सेयर गरेर यो के गरिरहेको छ तिमीले भनेर पहिला सोध्ने अनि होइन यसलाई यसरी गर्दा पनि ठिक हुन्छ भनेर एउटा गाइड गर्ने होइन र हामी चाहिँ अब फ्युचरमा चाहिँ हामीले एउटा फर्मल मेन्टरसिप प्रोग्रामहरू पनि मेन्टर मेन्टी होइन त्यो पनि लिएर आउँदैछौँ र जस्तो कि अब तिमी पनि टेलिकम्युनिकेसनमा छौ होइन तिमीलाई चाहिँ कसैले टेलिकम्युनिकेसनमै केही जब खोजिरहेछ वा के छ यहाँको एनबिएन भने के हो तिम्रो अप्टिकल फाइबरमा के टेक्नोलोजी छ होइन वा कता कता प्रोजेक्टहरू छन् थाहा भयो भने उसलाई मेन्टीको रूपमा लिन्छौँ तिमीलाई मेन्टरको रूपमा लिन्छौँ दुईजनालाई चाहिँ हामीले म्याच गराउँछौँ अनि इट्स अप टु यु कति इन्फर्मेसन सेयर गर्ने होइन अनि वी लिभ यु गाइज होइन अनि पछि हामीले कसरी फेसिलिटेट गर्न सक्छौँ होइन त्यो प्रोग्रामहरूमा हामी लिएर आउँदैछौँ र अहिलेको लागि मेन हाम्रो फोकस भनेको चाहिँ जब सिकरको लागि हो तर हामी चाहिँ
एभ्री क्वार्टर चाहिँ एउटा नेटवर्किङ नाइट गर्छौँ होइन त्यहाँ जहाँ चाहिँ युजली हाम्रो त्यो बेला पार्टिसिपेन्टहरू चाहिँ प्रोफेसनलहरू अहिले हुन्छ नि इन्जिनियर करियर सेट भइसकेकोहरू आउँछन् होइन अनि उनीहरूलाई नेटवर्किङ नाइट गर्ने र जब सिकरहरू पनि त्यहाँ आयो भने उनीहरूसँग गफ इन्टरेक्ट पर्सनली इन्टरेक्ट गर्ने र एउटा नेपाली कम्युनिटीको चाहिँ एउटा सेफ स्पेस क्रिएट गर्ने होइन नेपालीमा बोलेर तिमी नेटवर्किङ गर्यो भने तिमी झन् कम्फर्टेबल फिल गर्छ नि त नि होइन तिमी अब अनि त्यसपछि अनि बल्ल अनि लोकल उसमा जान अलिकति हुन्छ अनि अपार्ट फ्रम यर बिजी सेड्युल होइन यति धेरै काम गरिरहेको छौ त धेरै ठाउँमा केही जस्तो अब इन्ट्रेस्टको कुराहरू पनि गरौँ अब हबिजहरू अथवा केही त्यस्तो अब लाइक विकेन्डको टाइमहरूमा के गर्छौ यसो अलिकति यसो भनौँ त्यही हो मन्डे टु फ्राइडे जब हुन्छ होइन अनि हामी दुईजना बुढाबुढीकै स्याटरडे सन्डे अफ होइन त्यसले गर्दा विकेन्ड चाहिँ अब त्यही हो घर सफा गर्नु परेन भने होइन वा अरू केही कमिटमेन्ट छैन भने चाहिँ युजली आउटडोर नै हामी प्रिफर गर्छौँ अब आज पनि हामी वेदर राम्रो छ होइन यहाँ सिधा आएर म घर घर चेन्ज गरेर नै आज ह्याङ्गिङ रकतिर जाने प्रोग्राम छ होइन अनि वेदर राम्रो भएको दिन चाहिँ युजली आउटडोर नै केही गरेर आउँछौँ होइन र युजली भिक्टोरियाको यो सुरु भएको चाहिँ त्यही वडङ्गा बस्दाखेरि वरिपरि एक्सप्लोर गरेर हुन्छ नि अनि भिक्टोरियाको लगभग सबै माउन्टेन त भन्दिनँमा जति पनि डाँडाहरू छन् होइन माउन्टेन नै छ हामी नेपालीहरू माउन्टेन नै छ भन्न मिल्दैन होइन होइन भन्छ माउन्ट बोङ भन्छ माउन्ट यो भन्छ माउन्ट डान्डिनङ हामीलाई त्यो डाँडा हो होइन फुलचोकी भन्दा सानो छ होइन अनि त्यसले गर्दा कुनै त्यस्तै पाहाडहरू यसो हिँड्ने हुन्छ नि गइरहेको हुन्छ अनि बच्चाछीले पनि इन्जोय गर्छ छोराले पनि इन्जोय गर्छ अनि अब लास्ट टाइम हामी अब लास्ट इयर उसलाई लिएर हामी माउन्ट कोजियोसको गएको थियो होइन कोजियोसको थियो त्यसैले मेन चाहिँ हाम्रो आउटडोर्सी नै हुन्छ मेन फ्यामिली एज अ फ्यामिली नै र त्यही होस् नयाँ साथीभाइहरू भेट्ने होइन चट्टै ठिक छ अब आजको दिन यस्तो राम्रो दिन छ होइन म धेरै टाइम पनि लिँदिनँ जाँदा जाँदै एउटा चाहिँ यहाँको यङ स्टुडेन्ट्स जो पढिरहेको छ अथवा भर्खर पढाइसकेको उनीहरूलाई केही सजेसन एउटा सानो एउटा एडभाइस अथवा केही भन्न चाहन्छौ यसो सेयर गरौँ अब मेरो एक्सपिरियन्सले बोल्दाखेरि होइन अब सबैको आफ्नै एउटा भ्यू हुन्छ तर मेरो एक्सपिरियन्सले बोल्दाखेरि चाहिँ कन्फिडेन्स आफ्नो चाहिँ देखाउनु चाहिँ पर्छ क्या हाम्रो अब नेपालमै पढेर नेपालमै एउटा छ भने चाहिँ वी डोन्ट नो हाउ टु सेल आवर सेल्भ्स होइन र सायद अब अहिलेको जेन्जी अलिक फरक होला होइन म मिलेनियल भएको हुनाले म मिलेनियल र मेरो साथीहरूलाई हेर्दाखेरि चाहिँ वी डोन्ट नो हाउ टु सेल आवर सेल्भ्स होइन र हाम्रो आफ्नै बारेमा ए म यो छु र अरूले आएर भन्छ म साँच्चै नै यति यस्तो गरेको छु र काममा मैले केही पनि गरेँ होइन नि जस्तो लाग्छ होइन तर अरूले भन्दाखेरि चाहिँ ओहो तँ त्यस्तो गरिस् भन्दाखेरि त होइन तिम्रो काममै युजली प्रोफेसनल सिनारीमै भन्दाखेरि पनि होइन र आफ्नो प्रोफेसनल डेभलपमेन्ट प्लानमा लेख्दाखेरि नै होइन त्यो हामी आफूले आफूलाई चाहिँ सेल गर्न आउँदैन र अहिलेकोलाई चाहिँ के भन्छु भने गो आउट देयर मान्छेहरू भेट्नुपर्छ होइन र नेपालबाट आएको र म स्टुडेन्ट मात्र हो मैले टिमिड भएर बस्नुहुन्न होइन र नेपाली कम्युनिटी भन्दा पनि बाहिर पनि इन्टरेक्ट गर्नुपर्छ क्या तिम्रो नेपाली कम्युनिटी आफ्नो छ होइन र यहाँ आउँदाखेरि दाई कोही छ भने त्यो त छ नि त छ तर युनि हुँदाखेरि अरू क्लबहरूमा पनि जाने अरू क्लबहरू पनि हुन्छ नि स्टुडेन्ट क्लबहरू पनि भिजिट गर्ने होइन अब फुटी नै नभए पनि होइन अब इपिएलै हेर्छ नि इपिएलको पनि टन्नै छ यहाँ होइन मेलबर्न वान अफ द बिगेस्ट लिभरपुल फ्यानको ठाउँ हो होइन इङ्ल्यान्डभन्दा बाहेक होइन अब तिम्रो म्यानयुको फ्यान क्लबहरू कति छ होइन चेल्सी अलिअलि आर्सेनलमा त्यति धेरै आर्सेनलको गफमा त आउँछ तर हेर्दाखेरि चाहिँ आर्सेलको धेरै हेर्छ होइन तर त्यो तिम्रो आफ्नै हबी नेपालबाट लिएर आएको हबीहरू पनि त्यो एक्सप्लोर गरेर चाहिँ त्यसलाई क्यापिटलाइज गर्यो भने चाहिँ तिम्रो अर्को प्रोफेसनल पाथवे होइन जब भयो तिमी युनिमा बवाल हुन्छ नि नम्बर लिएर आएर गऱ्यो तर त्यहाँ गएर तिमी के गरी भिज्न सकेन वा मिल्न सकेन भने होइन द्याट विल बिकम अदर मैले एक्ज्याक्टली मैले चाहिँ फिल गरेको कुरामा म पनि सुरु सुरुमा जबमा जाँदाखेरि एभ्री वान वाज टकिङ अबाउट फुटी के फुटी हुन्छ फुटीको कुरा गर्छन् होइन अब विकेन्ड कहाँ गयो के गर्यो यो पब गएँ यो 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 क्याफे गएँ होइन त्यो हुन्छ नि अब कल्चर हो नि त यहाँ त बसेपछि त अब नेपाल भयो त ल त्यहाँको मोमो मिठो छ त्यहाँ चाउमिन मिठो छ हामी कुरा गरिन्थ्यो नि त होइन आज रङ्गशाला गयो त्यस्तै कुरा त हो नि होइन एक्ज्याक्टली त्यही हो तर यहीँको उसमा इन्भाइरोमेन्टमा पनि हामी भिजियो र अब जस्तो म्यानेजरहरूसँग अथवा आफ्नो चाहिँ सिनियरहरूसँग त्यही कुराहरूमा गर्दैमा उनीहरूले चाहिँ धेरै प्रमोट गरिदिने हुन्छ क्या त्यो एकदम एउटा ट्रिक रहेछ क्या आफ्नो काम त जसले पनि गर्छ हार्डवर्क गर्छ राइट एभ्री वान इज डुइङ हार्डवर्क तर त्यसैमा कसरी त्यसलाई चाहिँ अलिकति मोर इन्ट्रेस्टिङ बनाउने अनि कसरी चाहिँ अप्रोच
अप्रोचेबल भन्छ नि, कसरी चाहिँ अरूलाई अप्रोच गर्ने भन्ने कुराहरू चाहिँ यङ स्टुडेन्ट्सहरूले आई थिङ्क मैले पनि एड गरेँ, त्यो सिक्न पर्ने कुरा, किनकि यहाँको यहाँको अहिले वर्क कल्चर कस्तो छ नि, तिम्रो कामभन्दा बाहिर पनि के के तिमीले चाहिँ होइन कामको बारे सोचिरहेको छैन वा अरू पनि कुराले तिमीलाई इन्गेज गरिरहेको छ भने तिमी काममा आउँदाखेरि यु आर 100% इन देयर क्या होइन. अब विकेन्डमा पनि अब कोही अब कसैको जब डिमान्ड पनि होला, तर हुन्छ नि अब तिमी 38 hours पर विक गरिरहेको छौ तर विकेन्डमा पनि होइन म कामै गर्छु भनेर भन्यो भने वर्क लाइफ ब्यालेन्स भएन होइन. त्यसले मन्डे आउँदाखेरि होइन वा तिम्रो त्यो बिल्टअप हुन्छ क्या, त्यो बिल्टअप हुन्छ अनि त्यो कुनै न कुनै बेला त्यो बाघ फुट्छ होइन. अनि त्यसले गर्दाखेरि चाहिँ आफूले आफूलाई कामभन्दा बाहेक पनि अरू कुराले इन्गेज गरिरह्यो भने त्यो जे पनि हुनसक्छ होइन. घरमै बसेर गिटार बजाउँदाखेरि पनि त्यो अर्कै हुनसक्छ होइन. त्यसैले त्यो त्यो खालको कनेक्सन पनि यहाँ चाहिँ खोज्नुपर्छ होइन, र इट्स रियली इम्पोर्टेन्ट फर यर मेन्टल हेल्थ पनि. होइन थ्याङ्क यू सो मच धीरज, आई नो पोडकास्टमा त होइन लामै गफ गर्न मजा आउँछ, ऱ्यापिड फायर जस्तो भयो होइन, गफ गर्दा गर्दै होइन. एनिवेज थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू फर वाचिङ ओभर एन्ड आउट. थ्याङ्क यू. थ्याङ्क यू.